नमस्कार, यो तथ्य विश्लेषण हो। म मदन खाती। दर्शकवृन्द, भारतीय भूपू गोर्खा र भारतीय भूपू गोर्खाका श्रीमतीको पेन्सन विभिन्न बहानामा भारतले रोकेको छ। एक दुई जनाको कुरा होइन, हजारौंको संख्यामा। सन् 1990 भन्दा पहिले भारतीय सेनामा भर्ती भई पेन्सन प्राप्त गरेका भारतीय गोर्खा भूपू सैनिकका श्रीमतीलाई कागजात नपुगेको बहानामा अहिले पनि पेन्सनबाट वञ्चित गरिएको हो। पेन्सन पाउनुपर्ने कतिपय भूपू सैनिकका श्रीमतीको मृत्यु भइसकेको छ भने कतिपयले अहिले पनि प्रयास गरिरहेका छन्। कतिलाई त अहिले ऋण नै लागिसकेको छ, दूतावास धाउँदा धाउँदा, तर पनि पेन्सनको अझै पनि टुङ्गो छैन। वीर गोर्खाली भन्दै युद्धमा लडायो भारतले। अहिले पनि भारत सरकार भूपूहरूको प्रशंसा गर्छ। उनीहरूले गरेको योगदानको पनि चर्चा बारम्बार हुने गरेको छ। तर परिश्रमको मूल्य दिन भने अनेक बहानाबाजी गरिरहेको छ भारत। अझ अचम्मको तथ्य त के छ भने एक भूपू सैनिकलाई उनको राजनैतिक आस्थाकै कारण पेन्सनबाट वञ्चित गरिएको छ। उनी तत्कालीन माओवादी निकट भएकै कारण अहिलेसम्म पनि पेन्सन पाएका छैनन्। निरन्तर प्रयास गर्दा पनि विभिन्न बहानामा अलमलाइरहेको छ भारत अहिले पनि भूपू गोर्खाहरूलाई। यी हुन् बागलुङका तिलबहादुर खत्री, भूतपूर्व भारतीय सैनिक। उनले आफ्नो उर्वर समय भारतीय सेनाको लागि दिए, भारतको सुरक्षाका लागि दिए, भारतीय सीमा रक्षाको लागि दिए। आफ्नो जन्मभूमि र परिवारबाट टाढा भएर भारतको रक्षाका लागि आफ्नो उर्वर समय खर्चिएका छन् तिलबहादुर खत्रीले। तर कस्तो विडम्बना, भारतले उनले प्राप्त गर्नुपर्ने पेन्सन नै रोकिदिएको छ, दिएको छैन अहिलेसम्म पनि। उनको राजनैतिक आस्थाको कारण, उनी माओवादी निकट भएका कारण नै उनको पेन्सन भारतले रोकिदिएको हो। देशमा सशस्त्र द्वन्द्वको अन्त्य भइसकेको छ। तत्कालीन माओवादी सुप्रिमो प्रचण्डदेखि बाबुराम भट्टराई देशको प्रधानमन्त्री भइसकेका छन्। उनीहरू भारतमा प्रधानमन्त्रीकै रूपमा भ्रमण पनि गरिसकेका छन्। तर तिलबहादुरलाई भने माओवादीसँग निकट भएकै कारण उनको पाउनुपर्ने पेन्सनबाट पनि रोकिएको छ। कारण चाहिँ त्यस्तो क्लियर कारण केही पनि छैन भन्ने थियो। तर त्यो चाहिँ कुनै एउटा आन्तरिक आर्मीहरूको एउटा हुन्छ रुलहरू। जस्तै अब त्यो जनयुद्ध लागेको कारणले कुनै एउटा अफिसर, जुन अफिसर हुनुहुन्थ्यो त्यति बेला जस्तो लाग्छ मलाई, उहाँले यो चाहिँ गतिविधिमा लागेको भन्दाखेरि रो पेन्सन ब्लक गर्नुपर्छ भन्ने रेकमेन्ड गरेको भन्ने जस्तो आवाज भेटिन्छ त्यहाँभित्र खोज्दाखेरि। तर त्यसले अब त्यो अफिसरको कारणले गर्दाखेरि, एउटा व्यक्तिको कारणले गर्दा रोकिएको जस्तो बुझिन्छ। त्यो बाहिर यो कारणले रोकियो भने आएको छैन। तर चाहिँ हाम्रो आधिकारिक अदालतबाट चाहिँ गर्दाखेरि कुनै पनि केस छैन तपाईँको भन्ने कुरा मैले पाएको छु। हो, निकै लामो समय भयो पेन्सनका लागि पहल गरेको, तर पनि पेन्सन कहिले पाउने हो टुङ्गो अझै छैन। कस्तो विडम्बना, आफ्नो उर्वर समय भारतीय सेनाको सेवामा बिताएका तिलबहादुर अहिले पनि आफ्नो पेन्सनका लागि प्रयास गरिरहनु परेको छ। आफ्नै परिश्रमको मूल्यबाट भारत सरकारले वञ्चित गरेको छ उनलाई। बुढेसकालको सहारा पेन्सन भारत सरकारले अहिले पनि दिन आनाकानी गरिरहेको छ। उनले अहिले पनि भारत सरकारबाट मासिक 40,000 पाउनुपर्ने हो। अहिलेसम्मकै हिसाब गर्ने हो भने झन्डै 60 लाख भन्दा बढी रकम उनले पाउनुपर्छ पेन्सनको रूपमा। हुन त उनले यसको लागि प्रयास नगरेका पनि होइनन्। बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड अनि भारतीय राजदूतसम्मलाई भेटेर आफ्नो पीडा उनले सुनाएका छन्। तर उनको पीडा सुनिसकेपछि पनि उनको समस्याको सम्बोधन भने भइरहेको छैन। दूतावासदेखि नेपाली नेताले पनि प्रयास त गरे, तर उनले पेन्सन पाएका छैनन्। आवश्यक पहलपछि पनि पेन्सन अझै हात नपर्दा उनी निराश देखिन्छन्।
म भर्ती चाहिँ भारतको अथवा अङ्ग्रेजी इस्वी सम्मतको 1978मा म भर्ती भएँ भारतीय सेनामा। त्यसपछि मैले 17 वर्ष पुरा गरेर 1995मा डिसेम्बरमा त्यहाँबाट आउट भएँ र मैले 2003सम्म मैले रेगुलर पेन्सन बुझेँ। त्यसपछि म जनयुद्धको कारणले गर्दाखेरि म पेन्सन थाप्न जान पाइनँ र पेन्सन ब्लक भयो र हामी 63 सालको जनयुद्धको विसर्जन वा शान्ति प्रक्रियासँगै मैले चाहिँ भारतीय पेन्सन क्याम्प पोखरामा पेन्सन लिन जाँदाखेरि विभिन्न डकुमेन्टहरू माग्ने काम भयो। डकुमेन्टहरू पुऱ्याएँ तर पनि त्यसको निष्कर्ष आउन सकेन। अब विभिन्न प्रकारका चाहिँ हाम्रो अफिसरहरू चेन्ज हुने, एमबिसीमा कर्नल साहबहरू चेन्ज हुने, पोखरामा चेन्ज हुने गर्दाखेरि एकपछि अर्कोले आउँदाखेरि एकजनाले हुन्छ भन्दै जान्छ, त्यहाँको काम हुँदैन, अर्कोले आउँछ अर्कोले हुन्छ भन्छ, हुँदैन गर्दा गर्दै तपाईँको लगभग अहिले भन्दा 6 वर्ष पहिला भारतीय एमबिसी काठमाडौँमा कर्नल मान भन्ने हुनुहुन्थ्यो, त्यहाँको डिए। उहाँले अब जे भए पनि हामीबाट त्यो हल हुँदैन, यो अहिलेसम्म तपाईँले कति भ्रममा पर्नुभयो, गर्दा गर्दै भएन, के भयो हामीलाई थाहा भएन, तर तपाईँ अब सिभिल कोर्ट नगरिकन तपाईँको समाधान हुँदैन भन्ने भएपछि मैले 6 वर्ष पहिलेदेखि अब इलाहाबाद मार्फत लखनऊ मार्फत मैले सिभिल कोर्ट गरेँ। सिभिल कोर्ट गर्दाखेरि फेरि त्यहाँको चाहिँ कर्नल अशोक भन्ने मेरो वकिल हुनुहुन्थ्यो, सरकारी वकिल, उहाँले मेरो केस गर्नुभयो। उनको राजनैतिक आस्थाको कारण नै उनलाई पेन्सनबाट वञ्चित गरिएको भए पनि उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै झण्डै 8,000 भन्दा बढी पेन्सन पाउनुपर्ने व्यक्तिलाई अहिले पनि भारतले विभिन्न बहानामा पेन्सन दिन अस्वीकार गरिरहेको छ। त्यसको सबैभन्दा बढी मारमा एकल महिलाहरू छन् जो निकै वृद्ध पनि छन्, उनीहरू बिरामी पनि भइरहन्छन्, तर उनीहरूलाई त्यही पेन्सनको सहारा भने अहिले छैन। उनीहरूमध्ये धेरैले आवश्यक कागजात पुर्याउँदा पनि उनीहरूलाई पेन्सनबाट वञ्चित गरिएको छ। कतिपय अवस्थामा त वृद्ध एकल महिलालाई अनेक प्रश्न गर्दै भूतपूर्व गोर्खाले भारतीय सेनामा रहेर गरेको सेवाकै अपमान पनि गर्ने गरिएको छ भारतीय जिम्मेवार अधिकारीहरूबाट पनि। उता तिलबहादुर खत्रीले पनि आफ्नो पेन्सनका लागि मुद्दा मामिला नै गर्नुपर्ने अवस्था आयो। अहिले मुद्दाको टुङ्गो लागिसकेको भनेर त बताइएको छ, तर पेन्सनको लागि भने विलम्ब भइरहेको छ। आजभन्दा 6 वर्ष पहिला कर्नल अशोक भन्ने मेरो मुद्दा लड्नु भएको थियो लखनऊबाट। उहाँले मुद्दा फैसला भएपछि भइसक्यो भन्ने मलाई जानकारी गराइसकेपछि अहिले फेरि पछिल्लो पिरियडमा हाम्रो अन्तिम डकुमेन्टहरू इलाहाबादमा हुने भएको हुँदा रेकर्डहरू त्यहाँ डकुमेन्ट पठाइसकेको जानकारी भएको छ र उहाँबाट अहिले चाहिँ लकडाउनको कारणले 2-3 महिनापछि हुन्छ भन्ने मलाई सम्झना आइराखेको थियो फोन मार्फत र अहिले चाहिँ लकडाउनको कारणले उहाँहरू अफिसहरू नखोलेको कारणले भएको छैन भन्ने खबर आएको छ। अहिले पछिल्लो अपडेट मलाई उहाँ पनि सम्पर्क भइरहेको छैन। भारतले नेपाली नागरिकलाई उनीहरूको परिश्रमको मूल्यबाट कदापि पनि वञ्चित गर्न पाउँदैन, तर पनि हजारौंको संख्यामा भूतपूर्व भारतीय सैनिक र उनीहरूको परिवारलाई विभिन्न बहानामा पेन्सनबाट वञ्चित गर्ने गरिएको छ, जसले भारतीय सरकार र भारतीय सेनाको नियतमाथि पनि गम्भीर आशंका उब्जिएको छ। एकातिर भूपू गोर्खाको लागि भन्दै भारतीय दूतावास नै विभिन्न सेवा सुविधा वितरण गरिरहेको बताउँछ भने अर्कोतिर भूपू गोर्खा र उनीहरूको परिवारले भित्रभित्रै पिल्सिनु परिराखेको छ। उनीहरूको सेवा सुविधाबाट पनि उनीहरूलाई वञ्चित गरिएको छ। कागजात नपुगेको वा कागजात नल्याइएको वा कागजात नै नभएको लगायत बहानाबाजी गर्दै यो विरोधाभास कहिलेसम्म? भारत सरकार र नेपाल स्थित भारतीय दूतावासले पनि यसको जवाफ दिनु आवश्यक छ। दर्शकवृन्द, सन् 1990 अघिसम्म भारतीय सेनामा भर्नाको लागि सबल शरीर भइपुग्थ्यो। गल्लाहरू गाउँ गाउँमा पुगेर नेपाली युवालाई जम्मा गरी भारतीय सेनामा
भर्ना गर्थे। उनीहरूलाई युवा भए पुग्थ्यो। जति बेला भारतलाई नेपाली युवाको आवश्यकता पर्यो उसले न त नेपाली युवाको जात हेर्यो न त नेपाली युवाको कागजात नै। सेवा अवधिभर पनि उसको जात र कागजातले केही असर गरेन भारतलाई। जब उनीहरूले अवकाश लिएर घर फर्किए तब बहानाबाजी सुरु भयो। जब भूपूका श्रीमतीहरूले आफ्नो श्रीमानको पेन्सनका लागि पहल प्रारम्भ गरे, कहिले थर नमिलेको बहानामा त कहिले अनेक प्रश्नको जवाफ नमिलेको बहानामा पेन्सनबाट वञ्चित गरियो र अहिले पनि रोकावट कायमै छ। भारतीय सरकार र भारतीय सेना विभिन्न बहानामा अहिले पनि पेन्सन पाउनुपर्ने भूपू गोर्खाका श्रीमती र उनीहरूको परिवारलाई अल्मलाइरहेको छ। भूपू भारतीय गोर्खाले भारत र भारतीय नागरिकको सुरक्षाका लागि आफ्नो ज्यानको प्रवाह नगरी सेवा गरे। तर अहिले उनै भूपू गोर्खा अनि उनीहरूको परिवार र भारत सरकारबाट पेन्सन पाउनुपर्ने भूपू गोर्खाका श्रीमतीहरूलाई नै अप्ठ्यारोमा पारिरहेका छन्। किनकि उनीहरूमध्ये धेरै अहिले वृद्ध छन्, रोगी छन्, राम्रोसँग बोल्न सक्दैनन्, विकट गाउँमा बस्छन्। त्यसैको फाइदा भारतीय पक्षले उठाइरहेको त छैन भन्ने गम्भीर आशंका पनि उब्जिएको छ। भूतपूर्व भारतीय गोर्खा र उनीहरूको परिवारलाई दुःख दिने नियतका साथ त भारतले यस्तो गरिरहेको होइन भन्ने गम्भीर आशंकाले न त भारतलाई हित गर्छ न त भारतको सेनामा हाल कार्यरत नेपाली नागरिकलाई नै। हामी यिनै विषयमा अझ विस्तारमा बुझ्न भूतपूर्व भारतीय गोर्खाका महासचिव भेषशङ्कर पुरीलाई भेट्न उनको निवासमै पुग्यौं। उनलाई हाम्रो पहिलो जिज्ञासा थियो, पेन्सनको समस्या के हो? किन पेन्सन प्राप्त गर्नुपर्ने व्यक्तिले पनि पेन्सनका लागि दुःख पाइरहेका छन्? उनको जवाब थियो, पहिले सेनामा भर्ती हुनका लागि शरीर मात्र हेरिन्थ्यो। भर्ती हुँदा कागजातको खासै वास्ता पनि गरिएन। अहिले पेन्सनका लागि कागजात नपुगेको भन्दै पेन्सन नै दिइएको छैन। पहिला भर्ती हुँदाखेरिमा नागरिकताहरू हुन्थेन अनि नागरिकताहरू नभएपछि मान्छे यहाँ आएपछि फेरि नागरिकता खोजिने भयो। पहिला त अझै उनको शरीर राम्रो भयो भने त्यहाँ जातपातको कुरा पनि हुन्थेन। गल्ला आउँथ्यो गाउँमा, गल्ला गाउँमा आएपछि उनीहरू लगेर भर्ती गरिदिन्थे र गरिसकेपछि त्यतिखेर कुनै डकुमेन्टहरू चाहिन्थेन भर्ती हुँदाखेरिमा। जब रिटायर भएर आएपछि फेरि उसको नागरिकता खोजियो अनि लालपूर्जा खोजियो। त्यो पल्टनमा र यहाँको त्यो डकुमेन्टहरूमा भेरिएसन आयो। त्यसले गर्दाखेरिमा नाम नमिलेको भयो भनेर अनि पछि पेन्सन नपाएको अवस्था छ अहिले। बुढेसकालमा पेन्सनको आशामा पनि नेपाली नागरिक भारतीय सेनामा भर्ती हुन्छन्। भूपू भारतीय गोर्खा र उनीहरूको श्रीमतीको लागि बुढेसकालको सहारा हो पेन्सन। श्रीमानको मृत्युपछि अलिक कम भए पनि श्रीमतीले पेन्सन प्राप्त गर्छन्। तर कस्तो विडम्बना! उनीहरूलाई पनि अनेक प्रश्न गर्दै अनेक बहानामा अहिले पेन्सन दिन भारत सरकार आनाकानी गरिरहेको छ। त्यसमा सोद्धाखेरिमा के हुन्छ भन्नुहुन्छ भने तपाईँको विडोको उमेर भनेको 75 देखि 80 वर्षको उमेर हो। त्यही नै हो। त्यहाँ त्योभन्दा पहिलाको कमै हुन्छ। त्यो अवस्था भनेको आँखाले नदेख्ने, कानले नसुन्ने, त्यो आफूले त्यस्तो किसिमको ध्यान नरहने र त्यस्तो अवस्थामा क्वेसनहरू कस्तो सुन्छ भने तेरो श्रीमानको कति सालमा मृत्यु भयो, कति सालमा बिहा भयो, त्यस्ता यस्ता क्वेसनहरू गरिन्छ। अनि पछि त्यसको जवाब दिन नसकेपछि अनि पछि यो होइन भनेर त्यसरी चाहिँ पेन्सन नदिएको अवस्था छ। त्यो उनीहरूले भनेका क्वेसनहरू उहाँहरूले दिन सक्नुहुन्न विडोहरूले। त्यसरी यो त्यसो भएदेखि यो झुट हो भन्ने कुराहरू त्यसरी नपाएको, त्यसो भनेर नदिएको कुराहरू छ। त्यहाँ यस्ता धेरै किसिमका केसहरू छन्। एउटा केस छ भने जो पहिलेमा तपाईँलाई भनिसकेँ कि मतलब जो के अरे नाम थरी जस्तो भए पनि हुन्थ्यो, मान्छे को शरीर मिलेपछि लगेर भर्ती गरिन्थ्यो र पछि नाम के अरे पछि नामहरू खोजियो
कोही फेरि यस्तो छ, पहिलाको तपाईँको 4 महिनाको छुट्टी हुन्थ्यो। 4 महिना छुट्टी आउँदाखेरिमा पहिलाचोटि बिहा गरेपछि त्यो 4 महिनाभित्रमा अर्कै श्रीमती, त्यो अर्कै गएको अवस्था थियो र अनि अर्को बिहा गरेको अवस्था थियो। र त्यतिखेर पनि के भयो भने त्यो पहिला भएको श्रीमतीको नाम नकटाएर, पहिला गएको श्रीमतीको नाम नकटाएर त्यो पहिलाकै नाम रह्यो र कान्छीले पेन्सन नपाएको अवस्था रह्यो। पेन्सन भूतपूर्व भारतीय गोर्खाको परिश्रमको मूल्य हो, न त यो भारत सरकारको कृपा हो न त दक्षिणा नै। तर पनि भारत सरकार पेन्सन पाउनुपर्ने हजारौं व्यक्तिलाई अहिले पनि अलमलाई मात्र रहेको छ। कतिलाई पेन्सनका लागि धाउँदा धाउँदा ऋण नै लागिसक्यो, तर भारत सरकारले आवश्यक गम्भीरता देखाएको छैन। उल्टो कतिपय भारतीय कर्मचारीको व्यवहार नै शासकको जस्तो हुन्छ। पेन्सन पाउनुपर्ने भूपुका श्रीमती र उनीहरूको परिवार कहिले सिफारिसको लागि सिडिओ कार्यालय धाउँछन् त कहिले दूतावास, तर पेन्सन नपाउँदा निराश भएका छन्। नै उहाँहरूले यही भन्नुहुन्छ। हामी धेरैचोटि काठमाडौँ गयौँ, धेरैचोटि हामी पोखरामा गयौँ, जाँदाखेरि पनि हामीले पेन्सन पाएको छैनौँ भन्ने उहाँहरूको गुनासो आइरहेको छ। हामीले यो डकुमेन्ट लिएर गयो भने यो डकुमेन्ट लिए भन्नुहुन्छ, अनि यो डकुमेन्ट लिएर आइजाँदा यो डकुमेन्ट लिएर आउनु भन्नुहुन्छ। फेरि अनि सिडिओ कार्यालयमा गयो, मैले यो डकुमेन्ट पहिले दिइसकेको अब दिन्नँ भन्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूको गुनासो कहिले सिडिओको कार्यालयमा, कहिले एमबिसीको कार्यालयमा हामी धाम्दै हाम्रो पेन्सन पाइएन भनेर उहाँहरूले गुनासो सुनाइराख्नुहुन्छ हामीहरूलाई। एमबिसीलाई अथवा सिडिओ कार्यालयमा जो पनि कर्मचारी हुनुहुन्छ, त्यो अवस्था भनेको एकदमै अन्तिम अवस्था हो। उहाँहरूको साह्रै दुःखको अवस्था हो। उहाँहरूको उमेर तपाईँको कान सुनिँदैन, आँखा देखिँदैन, आर्थिकको त्यत्तिको अवस्था हुन्छ, दबाईहरू खाइराख्नुपर्छ। त्यस्तोलाई एउटा वृद्धको हिसाबले पनि उहाँहरूको काम अथवा सिडिओ कार्यालयको तर्फबाट होस् या इन्डियन एमबिसीको तर्फ रिकर्ड अफिसको तर्फबाट होस्, उहाँहरूलाई त्यो भनेर भन्दा पनि उहाँहरूको एउटा प्रमाण जुटाएर पेन्सन दिलाइदिने काम गरिदिनु होला भन्ने मेरो यही निवेदन छ। हो, भूतपूर्व भारतीय गोर्खाको अनुरोध छ कि पेन्सनका लागि आवश्यक सहजीकरण गरिदिनु पर्यो स्वयं भारत सरकारले। पेन्सन कसैको निगाह होइन, परिश्रमको प्रतिफल हो। हुन त यो बीचमा केहीले पेन्सन पाएका पनि छन्, तर पेन्सन पाउनुपर्ने अझै धेरै छन्। एमबिसीमा राख्दाखेरिमा दुईटा कुराहरू छ। एउटा त उहाँहरूले हेर्ने दृष्टि पनि अलिक खराब छ। हुन त हाम्रो मान्छेहरूले पनि त्यस्तै पनि छ, अलिकति उनीहरूसँग पैसा खाएर त्यसरी गरेको पनि हामीसँग रेकर्ड छ। त्यसमा अरू राम्रो मान्छेहरू जाँदा पनि उहाँहरूले हेर्ने दृष्टि फेरि जो अरूलाई हेर्ने दृष्टि किसिमकै छ। जो दलाली गरेर हेर्ने दृष्टि सबैलाई त्यसरी हेर्ने अवस्था पनि छ। यो कुरालाई अहिलेको जो डिएस साहबसँग मैले धेरैचोटि कुराहरू उठाएँ। डिएस साहब एकदम राम्रो पनि हुनुहुन्छ र अनि पहिलाको रेकर्ड अफिसर हुनुहुन्थ्यो। उहाँलाई हामीले डिएस साहबहरूले भनेर नि 2000 मान्छेको पेन्सन पाउनु भएको छ। नपाएको अवस्था पनि होइन, उहाँहरूले दिलाउनु भएको छ। 2000 मान्छेले पाउनुभयो। अरूको पनि हामी गर्दैछौँ। हामी के अरे आर्मी हेडक्वार्टरमा हामीले चिठी लेखिरहेका छौँ, हुन्छ भन्ने कुराहरू उहाँहरूले दिइराख्नु भएको छ। फेरि पनि जो हुनुपर्ने हो, पाउनुपर्ने हो पेन्सन उहाँहरूले पाउनु भएको छैन। अहिले भारतीय भूपू सैनिक दोहोरो मारमा परेको गुनासो गरिरहेका छन्। भारत सरकारले उनीहरूको समस्यालाई गम्भीर रूपमा लिएको छैन। नेपाल सरकारले पनि आफ्ना नागरिकको हितका लागि आवश्यक पहल आवश्यक ठानेको छैन। एकातिर भारतले कागजातको बहानामा पेन्सन रोक्का गरेको छ, अर्कोतिर नेपाल सरकारले भारतबाट पेन्सन पाउने व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ताबाट वञ्चित गर्ने निर्णय गरेको छ। हुन त अहिले मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर पनि पेन्सनवालालाई सामाजिक सुरक्षाबाट वञ्चित गर्ने सरकारले पेन्सन प्राप्त गरिरहेको छ वा छैन भन्ने विषयमा चासो व्यक्त गरेको छैन र आवश्यक पहल पनि गरिरहेको छैन। अहिले आएर मन्त्री परिषदले निर्णय गरे कि सुरक्षा भत्ता जो विदेशी आर्मी भनिँदो रहेछ हामीलाई, हामी इन्डिया आर्मी, सिङ्गापुर र भारतीय हामीलाई अहिले नदिने निर्णय भएको हुनाले हामीले प्रत्येक सिडिओ कार्यालयमा गएर हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिइसकेपछि हामीले फेरि
जुलुस नारा जुलुस पनि ठाउँ ठाउँमा गरियो। त्यसपछि आएर फेरि हामीले गृहमन्त्री लाई पनि लगेर हामीले दियौँ, ज्ञापन पत्र दियौँ। र अहिले आएर हामीले त्यो दिँदा पनि हामीलाई खासै त्यसको जवाब हामीलाई आएन र अहिले हामीले फेरि जिएसओको को मार्फत उनीहरूको अगुवाईमा हामी सिङ्गापुर के अरे इन्डिया आर्मी मिलेर फेरि अहिले सर्वोच्चमा हामीले रिट दायर गरेका छौँ। सर्वोच्चको रिट दायर गर्दाखेरिमा अब सर्वोच्चले के अब सम्मानित सर्वोच्चले के हुन्छ, अब अहिले हाम्रो 28 गते हाम्रो हेरिङ छ र फेरि हामी यसै दौरानमा हामीले सङ्घर्ष समिति गठन गरिएको छ। सङ्घर्ष समितिमा संयोजक केशव राई ब्रिटिस आर्मीको हुनुहुन्छ भने सहसंयोजकमा म नै छु र एकजना सिङ्गापुरको हुनुहुन्छ। भूतपूर्व भारतीय गोर्खाका श्रीमतीलाई अहिले जसरी पेन्सनबाट वञ्चित गरिएको छ यो ठिक छैन। यसमा भारतसँगै नेपाल सरकार पनि गम्भीर हुन आवश्यक छ। पेन्सन नेपालका लागि रेमिट्यान्सको राम्रो स्रोत हो। नेपाली नागरिकले आफ्नो ज्यानको वास्ता नगरी आर्जित मूल्य हो पेन्सन। त्यसकारण भारत सरकार आफ्ना भूतपूर्व सेनाको समस्यालाई लिएर वास्तवमै गम्भीर हुन आवश्यक छ। विभिन्न बहानाबाजी गर्दै अप्ठ्यारोमा पार्ने भन्दा पनि नेपालमा रहेको भारतीय दूतावासले भूपू भारतीय गोर्खालाई सहजीकरण गर्नुपर्छ। अहिले पनि विभिन्न जिल्लामा सोल्जर बोर्डहरू रहेका छन्। त्यस्तै दुःखमा परेका भूपूहरूको सहयोगका लागि उनीहरूले पनि आवश्यक पहल गर्दैनन् भने उनीहरूको औचित्यमाथि पनि प्रश्न उठ्छ। सोल्जर बोर्डका माध्यमहरूबाट पनि सहजीकरण गर्नु आवश्यक छ। भारत र भारतीय नागरिकको सुरक्षाका लागि आफ्नो ज्यान जोखिममा राखी भारतीय सेनामा सेवा गरेका नेपाली नागरिकको सम्मानमा भारतीयले कन्जुस्याइ गर्नु राम्रो सङ्केत होइन भने नेपालमा रेमिट्यान्स भित्राई देशको अर्थतन्त्रलाई सबल बनाउन योगदान पुर्याउने भूपू गोर्खाको समस्यालाई लिएर स्वयं नेपाल सरकार पनि गम्भीर नहुनु थप चिन्ताको विषय हो। दर्शकवृन्द, भूपूका श्रीमतीलाई पेन्सनबाट रोक्नु भनेको भूपू गोर्खाहरूको योगदानको अपमान हो। यो भूपू गोर्खाको मात्र अपमान होइन, यो नेपाली नागरिकको पनि अपमान हो। यो अपमान नेपालको हो, यो अपमान देशको हो। हाम्रा नागरिकले भारतीय सेनामा काम गरी रेमिट्यान्स भित्राए। उनीहरूले आफ्नो ज्यानको प्रवाह नगरी नेपालमा निरन्तर विप्रेषण पठाइरहे। तर अहिले भूपूका श्रीमती र केही भूपूलाई पेन्सनबाट भारतले रोक्दा पनि नेपाल सरकार किन मौन छ? त्यही पेन्सनको आधारमा सामाजिक सुरक्षा भत्ताबाट पेन्सनवाललाई वञ्चित गर्छ सरकार, तर उनीहरूको पक्षमा जोरदार रूपमा आवाज उठाउँदैन। आफ्ना नागरिकको परिश्रमको मूल्य भारतसँग नेपाल सरकारले माग्न सक्नुपर्छ। त्यो ल्याकत राख्नुपर्छ, त्यो पनि ब्याज सहित, उनीहरूले पाएको दुःखको मूल्य सहित। भारत सरकार र उसका कर्मचारीले नेपाल सरकारका निकायले बनाइदिएका कागज पत्रलाई पनि बेवास्ता गर्ने गरेको गुनासो पनि उत्तिकै आउने गरेको छ। एक सार्वभौम मुलुकको लागि यो मान्य कुरा होइन। हुन त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भूपू गोर्खाहरूको प्रशंसा गर्ने गरेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै प्रशंसा मात्र गर्ने, तर उनीहरूको मूल्य भने दिन नसक्ने, अर्थात् उनीहरूले जुन परिश्रम गरे त्यो परिश्रमको मूल्य दिन भने हिचकिचाइरहने यो व्यवहार अब नेपाल र भूपू गोर्खाहरूलाई मान्य हुनु हुँदैन। यानी इतना अटूट नाता है हमारा। और इतना ही नहीं, हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा हो। किसी नेपाली ने शहादत न मोली हो। भारत के स्वाभिमान के लिए, भारत की रक्षा के लिए नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा। भारत के लिए जीने मरने वाले उन बहादुर नेपालियों को मैं आज नमन करना चाहता हूं।
भारत की सेना के फील्ड मार्शल एक बहुत बढ़िया बात बताते थे। वो कहते थे कि कोई सेना का जवान ये कहे कि मैं मृत्यु से डरता नहीं हूं, तो मान लेना या तो वो झूठ बोल रहा है या तो वो गुरखा है। अगर गुरखा कहता है कि मैं मौत से नहीं डरता हूं, मतलब सच्चाई है। ये बात फील्ड मार्शल मानेकशॉ ने कही थी। ऐसी ये वीरों की भूमि है। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2071 साल श्रावणमा नेपालको संसदमा दिएको भाषण हो यो। भारतीय प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो नेपाल भ्रमणमा उनले नेपाली नागरिक जो भारतीय सेनामा थिए र छन् उनीहरूको मुक्त कण्ठले प्रशंसा गरेका थिए। आफ्नो भाषणमा उनले भनेका थिए, भारतले त्यस्तो कुनै युद्ध जितेको छैन जसमा नेपाली नागरिकको रगत नबगेको होस्। भारतको स्वाभिमानको रक्षाका लागि नेपालीको योगदानको उच्च प्रशंसा गरेका थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। भारतको स्वाभिमानको रक्षाका लागि नेपाली मर्न पनि पछि हटेनन् उनले भनेका थिए। यानी इतना अटूट नाता है हमारा। और इतना ही नहीं, हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा। किसी नेपाली ने शहादत न मोली। भारत के स्वाभिमान के लिए, भारत की रक्षा के लिए नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा। भारत के लिए जीने मरने वाले बहादुर नेपालियों को मैं आज नमन करना चाहता हूं। भारत की सेना के फील्ड मार्शल एक बहुत बढ़िया बात बताते थे। वो कहते थे कि कोई सेना का जवान ये कहे कि मैं मृत्यु से डरता नहीं हूं, तो मान लेना या तो वो झूठ बोल रहा है या तो वो गुरखा है। अगर गुरखा कहता है कि मैं मौत से नहीं डरता हूं, मतलब सच्चाई है। ये बात फील्ड मार्शल मानेकशॉ ने कही। ऐसी ये वीरों की भूमि है। हो, भारतले अहिलेसम्म त्यस्तो लडाई लडेको छैन होला जहाँ नेपालीको सहभागिता नहोस् वा नेपालीले रगत नबगाएको होस्। पाकिस्तानसँगको युद्ध होस् वा चीनसँगको, भारतीय सेनामा रही नेपालीहरूले भारत र भारतीय नागरिकको सुरक्षाको लागि, उनीहरूको स्वाभिमान रक्षाको लागि आफ्नो प्राणको पनि आहुति दिएका छन्। तर भारतीय स्वाभिमानको रक्षाको लागि आफ्नो रगत बगाउने नेपाली नागरिकको वृद्ध श्रीमती अहिले पनि आफ्नो पेन्सनका लागि प्रयास गरिरहेकी छिन्। जुन प्रचण्डको अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाषण गरिरहेका थिए, उनै प्रचण्डले नेतृत्व गरेको आन्दोलनमा लागेकै कारण भारतीयले रोक्का गरेको पेन्सन अहिलेसम्म पनि रोक्का नै छ। नेपाली नागरिक जो भारतीय सेनामा छन् उनीहरूको बहादुरीको प्रशंसा गर्दै निकै वृत्त चित्रहरू बनेका छन्। भारतीय टेलिभिजनदेखि भारतीय सिनेमासम्ममा बहादुरीको चर्चा छ। तर भारतीय भूपुकी वृद्ध श्रीमती बिमारले थलिँदा पनि आफ्नो पेन्सन नपाएको कथा कसले भनिदिने? भारतीय भूपुकी वृद्ध श्रीमतीले आफ्नो पेन्सनको लागि अदालत धाउँदा धाउँदा ऋणमा चुर्लुम्म डुबेको पीडा कसले भन्ने? यो पीडा कसले सुन्ने? मेरो चाहिँ यहाँ पोखरा कास्की हो। ए, कास्की हो। अनि हजुरको मम्मी चाहिँ कति वर्षको हुनुभयो त अहिले? मेरो मम्मीले 70 र 5 भइसक्यो, अहिले 75 भयो। के यस्तो कि गुरुङ र तामाङको अब घले गुरुङ र तामाङ लेखेको भन्दैमा एउटै हो नि त, एउटै व्यक्ति हो कि रे। अनि त्यसको कारणले गर्दा त्यति एउटा उसले गर्दाखेरि अनि हामीले अहिलेसम्म पेन्सन पाएन। अब मेरो ड्याडी बितेको नि 6-7 वर्ष भइसक्यो। अहिलेसम्म दिलाइदिन्छु भन्छ, अहिलेसम्म दिलाएर खै हामीले पाएकै छैन। धेरै खर्च भयो है। अब समस्या त्यस्तोमा छ।
अब कसरी पाउने हो कि नपाउने हो कि के हो कुन आधारले पाउने हो नपाउने हो हामीलाई त अब निश्चितै छैन कि हजुर। हजुर उसले चाहिँ मेरो बाबाको चाहिँ लालबहादुर गुरुङ लेखेको रहेछ पट्टामा चाहिँ। हजुर। अनि नागरिकतामा चाहिँ तामाङ हो के अरे। अनि त्यस्तो गरेको रहेछ। अनि अहिलेसम्म अब के गर्ने हामीले त लड्दा खोइ पाउँछु मात्रै भन्नुहुन्छ उनीहरूले त। अब अहिलेसम्म पाएकै छैन। अब 7 वर्ष भइसक्यो मेरो बाबु बितेको त। यसो कारणले खोइ अब के गर्ने कति धेरै ऋणहरू लाइछ है के पेन्सनको कारणले गर्दा लड्दा हाम्रो त 8-10 लाख पुग्यो। एउटा काम कसैले नि फैसला नगरिदिने मैले गर्ने तैँले गर्ने भन्दै भयो नि सबै हाम्रो त सकिसक्यो। साउहरूले पैसा माग्न आएकै गर्छ अब के गर्ने। एकातिर नेपाली नागरिकको प्रशंसा गर्ने अर्कोतिर उनीहरूको योगदानलाई अपमान गर्ने काम जसरी भारतले गरिरहेको महसुस भूपुले गरेका छन् यो भारतको लागि पनि राम्रो कुरा होइन। त्यो पुरै इन्डियनको नियत के हो नेपाली प्रति। हजुर। नेपाली चाहिँ भूपू सैनिक विद्रोहहरू एकल मान्छे मतलब राम्ररी बुझेको छु कि उनीहरूले सकाउने हजुर अल्झाउने झिल्याउने र बिर्च्याउने थकाउने र त्यहाँ नजाओस् भन्ने बाटोमा बनाउने। अब अरू चाहिँ विभिन्न केसहरू छन् नाम सब नमिलेको भयो विधुवाको चाहिँ दुईटा साथी भयो भन्ने कुरा भयो। तेरो पट्टामा नाम के छ सिक्टरमा नाम भुलेको हुन्छ बुढाले के लेखेर बुढीको के छ होइन। अब कोही जात थर नमिलेको भयो यस्ता विभिन्न कुरामा हुने कुरालाई पनि अल्झाएर तपाईँले यो ले भन्ने थकाउने। काठमाडौँ एउटा विगत गाउँबाट काठमाडौँ जाने काठमाडौँ आउने त भयङ्कर ठुलो खर्च हुन्छ नि। 10-15 चोटि हिँड्यो भने त मान्छे घर खेल्दै जान्छ त। यहाँ छोडेका मान्छे अब जान्न भने छोडेका मान्छे पनि धेरै छन् मसँग। तपाईँलाई एउटा जानकारी गराउँ कि म पहिले बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि पनि हजुर म लाजिम पार्टीमा तपाईँको प्रचण्ड बाबुराम र राजदूतसँग बसेर छलफल पनि गरेको। ए हजुर। त्यसले अर्थ राखेन। ए उनीहरू के भन्छ उनीहरू चाहिँ के भयो त्यो भारतीय दूतावासहरू उनीहरूले चाहिँ त्यो कुरा हुन्छ गर्छु भन्छ। हजुर हजुर। त्यहाँ हुनु अगाडि हुन्छ गर्छु भन्छ फेरि मलाई पछि बोलाएर कि होइन एकचोटि अब त्यो सिभिल डिपार्टमेन्टले पोजिटिभिटी कुराहरू छ। त्यहाँ आर्मी डिपार्टमेन्ट छ नि। हजुर हजुर। उसले आर्मीको के अरे लाभ नखोज्छ क्या। ए आर्मीको नियम भित्र। हजुर हजुर। त्यहाँ त्यस्तो कन्ट्रडक्सन छ। हजुर हजुर। त्यसैले नै म फेरि त्यो दुइटाको उसमा परेर म सिभिल कोर्ट गर्न गएको। अब त्यो मलाई वकिलले भन्ने मुताबिक त्यो भइरहेको छ पछिल्लो पिरियडमा त्यो अपडेट भइरहेको छैन। त्यसो भएर त्यसलाई पनि म ढुक्क के मानेको छैन पछिल्लो अपडेट नहुँदाखेरि अफिसहरू खोलेको छैन भन्दाखेरि पनि अब अफिसहरू त नेपाल पनि खुलिरहेछन्। हजुर। होइन उहाँ पनि अफिसहरू त भिडभाडा वकालत नहोला वकालतको काम त मेरो सिद्धिएको। हजुर। त्यसो भिडभाडा नहुनु पर्ने अहिलेसम्म केही अपडेट नआउँदाखेरि त्यसमा शङ्का लागिरहेको छ। मैले पाउनुपर्ने तपाईँको मासिक अब पहिला त अलिक कम थियो 22-23 थियो मासिक होइन। हजुर हजुर। पहिला 35-40 हजार पहिले। हजुर। अब त्यो अब ठिक्कै के भन्न सकिन्न कुन वर्षमा यो कुन पे कति बढ्यो त्यो त्यसको आधारमा हुन्छ। हजुर हजुर। त्यसो भए लगभग मेरो अहिले 60-70 जति हुनुपर्छ लाग्छ। नेपाल सरकार भारतीय सेनामा कार्यरत नेपाली नागरिकले पठाएको रेमिट्यान्सलाई त मन पराउँछ तर उनीहरूको समस्या सम्बोधनका लागि सार्थक पहल गर्न सक्दैन। नेपाल स्थित भारतीय दूतावास नेपालको आन्तरिक राजनीतिमा चासो दिन्छ तर भारतकै स्वाभिमानको लागि रगत बगाएका भूपू गोर्खा र उनीहरूको समस्याको सम्बोधनमा पहल गर्दैन। आखिर यो विभेद र यो अपमान कहिलेसम्म हो भारत र भारतीयले स्मरण गर्नुपर्छ कि उनीहरूले लडेको प्रत्येक युद्धमा नेपालीको पनि रगत बगेको छ। भारतप्रति वफादार हुँदै नेपाली नागरिक पनि लडेका छन्, आफ्नो पसिना बगाएका छन्, आफ्नो रगत बगाएका छन्। तर तिनै रगत बगाउने गोर्खा वा उनका परिवारले अहिले ठगिएको महसुस गर्दा राष्ट्रकवि भूपी शेरचनको यो कविताको याद आउँछ। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका बनमा होस् वा नेपाल र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वार्थ बिना कुनै अर्थ व्यर्थ। हवस् त आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।